के शुभ समाचारले भन्दा अशुभ समाचार धनकुटा त्यहाँ तल बब्बाल पानी परिरहेको छ 5 बजेदेखि पानी पर्छ भन्ने खालको मैले हिजो जस वेदर फोरकास्टमा हेरिरहेको थिएँ सो फाइनली हामी गुफा पोखरी एरिया गुफा पोखरीको बजार चाहिँ हुन्छ नि एक चक्कर लगाएर हिँडेर आयौँ बाइक भएको ठाउँमा आइसक्यौँ एन्ड थ्याङ्क यू भेरी मच गाइज जिन्दगीको बाटोमा पानी त आइसक्यो अब म झोली टुम्ली कस्छु एन्ड अब हामी ओह्रालो लाग्छौँ हाम्रो यो भिडियो जारी छ है गाइज जारी छ एन्ड यो भिडियो म यसरी सुरु गर्दैछु गुफा पोखरीदेखि 3 किलोमिटर वर छु म अहिले एन्ड उता बाइक गएन होइन गुफा पोखरी हामी घुमेर आइसक्यो तपाईँले प्रिभियस भ्लगमा हेर्नुभयो होला एन्ड मैले यो जुत्ता लगाइरहेको छु होइन एन्ड मैले राइडिङ सुज चाहिँ यहाँ लुकाइरहेको छु किनभने राइडिङ सुज लाएर जाने कुरो भएन एन्ड सकुसलै रहेछ बुट यहाँ छ होइन सो यो घर चाहिँ यहाँ चाहिँ तपाईँलाई को बस्छन् भन्दाखेरि यहाँ काम गर्ने हाम्रो जुन इन्जिनियर ओभरसियरहरू यहाँको ठेकेदारहरू होइन काम हुँदैछ नि त बाटोमा सो गाइस अब चाहिँ हामी रिटर्न हुने हो होइन सबै मैले बुट सुटहरू सबै लगाइसकेँ एन्ड यहाँबाट हामी यो लगभग चाहिँ नि गुफा पोखरीकै सेरोफेरोमा छौँ अब पानी पर्नु लाग्ला जस्तो लागिरहेछ यस एभ्रिथिङ इज रेडी गाइस होइन अब हामी निस्किन्छौँ सो 125 किलोमिटर होइन धेरै नै नछ तरहाराबाट इटहरीको तरहाराबाट गुफा पोखरी 125 3 किलोमिटर त हिँड्यो होला भने पछाडि 128 किलोमिटर स्टेट पनि पछाडिको रियर ब्रेकको समस्या छ भगवान पशुपतिनाथले हामी सबैको रक्षा गरून् फर द फर्स्ट टाइम जिन्दगीको गोरेटोमा आज चाहिँ जुन म वेदर फोरकास्ट हेरेर हिँडिरहेको थिएँ होइन एकदमै मिलो अब चाहिँ पानी पर्छ बेलुकातिर भनेर भन्दै थियो अब बेलुका हुन पनि लाग्दैछ यो गुफा पोखरीबाट अब ओह्रालै नै हो कुनै ठाउँमा चाहिँ अलिअलि सम्म छ कुनै ठाउँमा चाहिँ अलिकति त्यस्तो भिरको बाटो रहेनछ गाइज है तपाईँलाई गुफा पोखरी आउँदाखेरि त्यस्तो भिरको बाटो तपाईँ हिँड्नु पर्दैन भिरको बाटो भनेको त्यही तल तपाईँले तिनजुरे एरियामा आरआर पार्कदेखि मासतिर एउटा छ होइन त्यही मात्र हो बाटो त अघिभन्दा धेरै सुकिरहेछ गाइज अहिले त किन पानी परेको छैन त पानी चाहिँ पर्दैछ किन शीत आउँदैछ फर्स्ट हिलो एउटा मानिदिउँ अब सिधै यहाँ मोटिभेसन भनेको तल हिलेको सुब्बा सेकुवा कर्नर सम्झँदै हिँड्नुपर्छ क्या हिलेको सुब्बा सेकुवा कर्नरको सेकुवा पुगिहालिन्छ नि कस सेकुवा खाने हो सेकुवा खाने बेलामा त कति अब 2:30 भयो मेबी हिले हामी 3 घन्टा चाँडै पुग्छौँ होला बलमेन्ट ठाउँ कहीँ छैन मेबी यसको डिस्क प्याड नै खिए जस्तो लागिरहेको छ मलाई सबैभन्दा डर लागेको चाहिँ यो ठाउँमा थियो क्या अघि माथि निस्किँदाखेरि ब्रेक पनि लागिरहेको थिएन यहाँ पहिरो पनि गइरहेछ एकदम केयरफुल भएर जानुपर्छ गाइज यहाँ थ्याङ्क यू लेट्स डु बिस्तारै डिटेटमेन्ट पानी ठुलो नपरे पनि सानो बाकुलो खालको पर्न थाल्यो है सो म मङ्गलबारीमा झरेँ एन्ड आइएम क्वाइट ह्याप्पी अब त्यहाँबाट त बिस्तारै त गइहालिन्छ नि सो हामी मङ्गलबारीमा बस्दैनौँ गाइज है यसको लेग गार्डले बचाउनु चाहिँ होइन मार्छ चाहिँ जस्तो लागिरहेछ यार जता पनि ठोकिन्छ पुगेर आयो सर ल लाग्यो पनि है आमामा हेर्नुहोस् न घरमाथिबाट बादल क्या दामी के यो चाहिँ चौकी बजार हो गाइस आज वेदरले पनि साथ बब्बल दिएको हो होइन मोटरसाइकल त
असम होइन अहिलेसम्म बब्बल साथ दिइरहेको छ। अब त मेजर हामीले हर्डल क्रस गरिसक्यौँ। बाटो त यार यस्तो छ तपाईँलाई वेदर अब हुन्छ नि आजै मात्र हो तपाईँलाई अरे यतातिर हुन्छ नि मौसम यस्तो भएको, नत्र भने पुरै कन्टिन्युस पानी परिरहेको थियो अरे। तर आज मौसम विभागको जुन मौसम अनुमान पनि एकदम सही थियो। धनकुटा यता एरियातिर पानी पर्दैन भन्ने, तर अलिअलि पानी पर्दैछ जस्तो लागिरहेको छ उतातिर। सोफार एउटा पनि मान्छे यो बाटोमा हिँडेको छैन, न इभन ट्र्याक्टर होइन। अघितिर अलिअलि मैले कहीँ घर छेउछाउतिर अलिअलि डाङडुङ गरेको देखेँ, नत्र भने यो बाटोमा केही कुदेको छैन कि कुद्न लायकको बाटो पनि छैन गाइज। एन्ड तपाईँले देखिहाल्नु भयो होइन भिडियोतिर देख्दै हुनुहुन्छ हिमालयन गाइज, देयर इज नो वर्ड म्यान। तपाईँलाई गुफा जाँदाखेरि सबैभन्दा ठुलो भिड भनेको चाहिँ यही भिड हो है गाइज। अनि यहाँ ल्यान्डस्लाइड्स पनि डह्रो जान्छ, तपाईँलाई तल हेर्नु एकैचोटि होइन डाङडाङ डुङडुङ झरिन्छ। ओ माई गुडनेस, लुक एट द भ्यू गाइज, दामी भ्यू आइरहेछ होइन। एन्ड उता त बसन्तपुर बजार हो, हामी यता त उज्यालैमा आइदियो होइन। म त ह्याप्पी छु, इट्स गुड, एकदम राम्रो सकुशलको हाम्रो राइड भयो गाइज। सकुशलको राइड भन्ने बित्तिकै एउटा च्यालेन्ज आइहाल्यो यहाँ गाइज। चाँडै आइपुग्यो, 4 बजी आइपुग्यो। जाँदाखेरि रजिस्टर गरेर गएको बिहान 10 बजीतिर। तपाईँले नि इन्ट्री गर्नुभएको युट्युब मेरो इस्ट्राइडर किरण भनेर छ क्या, इस्ट्राइडर किरण भनेर। हेर्नु न, म एकदमै सबैतिर ट्राभल गर्छु। म निस्क्यौँ ल, हुन्छ। सो गाइज अहिले चाहिँ म ठ्याक्क बसन्तपुरमा छु होइन। बसन्तपुरमा झरेँ ठ्याक्क बसन्तपुरको पनि बजारैमा। तपाईँले पछाडि लालीगुराँसको बोर्ड देखिरहनु भएको छ। रातो चिया भनेको लेमन टी दामी भयो क्या जाडो भइरहेको बेलामा। अनि बाइक चाहिँ मैले यहीँ धुएँ, तर धनकुटा गइनँ, म हिले गइनँ, म बसन्तपुरबाट। साबुन छोड्दा त्यतिकै त्यो उहाँ चेन हेरिदेऊ होइन, चेनमा तेल लगाइदेऊ अनि त्यो प्याडमा हालिदेऊ त अर्को छ भने मिल्छ होला। अरू कुनै कसैको मिल्ने हाल्यो भने भइहाल्यो, गिदी भइसक्यो, टेन्सन भइसक्यो। 3 जुरेमा बाटो ब्रेक नलागेको, अगाडिको ब्रेकले मात्र म उता गुफा पुगेर गुफाबाट अगाडिको ब्रेकले मात्र झरेको, अहिले पनि ब्रेक लागेको छैन। म त हिलो अल्झ्यो होला भनेर धुको। सो मलाई शङ्का लागिरहेको थियो गाइज होइन, हाम्रो डिस्प्याडमै प्रब्लम छ भनेर। अस्ति नै टायर फेर्दाखेरि त्यो एउटा भाइलाई भनेको टायर चाहिँ फेरिदियो, डिस्प्याड काम चल्छ भनेर भन्यो क्या। कस्तो झ्याउ क्या, यसको त साइडबाट हुन्छ नि त होइन, यो ब्याड अगाडिको पनि साइडबाटै हुन्छ, अगाडिको त हुँदैन, अगाडिको हुँदैन। अनि फेरिदिन्छु म अगाडिको गएको, अगाडिको उहाँ गएर सेकुवा खानुपर्ने छ होइन। खाएको नि त्यो सेकुवा खाएको छैनौ हिलेमा? त्यो बाहुन हो कि छेत्री हो? दुइटै हो। बाहुन छेत्री। तिमीले सुँगुरको केही खाएको छ? खाएको छैनौ? खाएको छैनौ? खाएको छ ल, भयो बाबा। चेनमा ओइल हाल्नु ल, चेनमा ओइल हाल्नु। पछाडिको चाहिँ सजिलो हुन्छ क्या यसको डिस्क प्याड फेर्न होइन, सट्ट यहाँबाट साइडबाट। अगाडिको चाहिँ झ्याउ हुन्छ, पछाडिको भइहाल्यो। अब त पुगिहाल्यो नि त, 4:45 भयो, 4:46 भयो है। एन्ड मेरो त्यहाँ बसन्तपुरमा बाइक धुँदा पनि बाइक धुएँ होइन, साबुन चाहिँ लगाएन। एन्ड डिस्क प्याड चेन्ज गरियो, ह्याप्पी। अनि चेनहरूमा तेलहरू लाग्यो, मोबिलहरू। अनि अहिले त एकदम बाइक पर्फर्मिङ रियली वेल। सो गाइस होइन हामी चाहिँ गुफाबाट चाँडै झऱ्यौँ। म 5:30 बजीतिर झरिन्छ भनेर भन्दै थिएँ, तर त्यत्रो हुन्छ नि हामी कति 15-20 मिनट जति माथि बसन्तपुरमा बाइक धोएर बाइकको काम गरेर पनि हामी 5:15मा झरिसक्यौँ। एन्ड छिर्यो कि नछिर्यो, झरौँ कि नझरौँ भइरहेको थियो। यति धेरै मान्छेहरू रहेछ होइन, त्यही हो कोरोना भनेको त्यही होइन, झ्याप्पा हान्नु पऱ्यो क्या गाइज है। सो अब जाउँ तल। यो धनकुटाको मुनि फसियो कति 6:43 आँखै कस्तो तिरमिर बनाइदियो क्या अगाडिको गाडीहरूले। एकदम भिडमा पहिरो गइरहेछ गाइज है। अनि त्यस पछाडि अन्ली वान वे छ, बाटो पनि अफरोड छ। बिहान हामी त्यही यही अफरोडै गरेको त हो नि। अब लेट्स गो।
बाटो एकदम चिप्लो छ यहाँ मान्छे खटिरहेछ मोबाइलको बत्ती बालेर भए पनि रियली थम्स अप फर देम जसले चाहिँ यताको हुन्छ नि यताको स्थानीयवासी हो कि यो रोड सडक विभागको होइन दे आर डुइङ रियली गुड जब गाइस होइन यस्तो धनकुटाबाट तल झर्दा त डरले होइन धनकुटामा बसेको भए पनि हुन्थ्यो भन्ने खालको लागिरहेको थियो अहिले त यहाँ तल जाममा सबै मोटरसाइकलहरू अब त मजा पो लाग्नु थाल्यो हैट जिन्दगीको गरेटामा ऐतिहासिक फिलिङ्स आइरहेको छ गाइस अब सबैलाई एकाएक गर्दै हुन्छ नि ओभरटेक गर्दै गर्दै निस्किनुपर्छ अब स्पिड हाँक्नेहरू त सँगसँगै भइन्छ अथवा कसैले आफूलाई टपेर जान्छ एक्सपल्स जस्ट मेरो अगाडि एक्सपल्स रहेछ क्या एक्सपल्स 200 सो गाइस अहिले चाहिँ म यो हाम्रो निशानी डाँडामा आइपुगेको छु होइन एन्ड यो तल देखिरहेको यो चाहिँ धरान हो एन्ड यो तलको चाहिँ इटहरी हो सो यो म तलकोमा चाहिँ पुग्नुपर्ने छ क्या बलेकोमा त्यो राम्रो ठाउँ रहेछ यो भित्र सटसँगले चाहिँ यतातिर पनि छ बस्नका लागि होइन अब त पुरै हुन्छ नि कति 8 बजे अब अहिले लगभग होइन 8 बजे पनि झिलिमिली नै देखिन्छ क्या गुड मर्निङ गाइस इट्स 7 AM होइन हिजो कति 10:30 बजे माथि लास्ट हामी हिजो कति बेला भेटेको भन्दाखेरि माथि धरानको निशानी डाँडामा कफी खाँदै गर्दाखेरि सो त्यस पछाडि म डिरेक्टली घर आएँ एन्ड सकुसम 10:30 बजीबाट सुतेको म 7 बजी उठेँ भनेपछि अलमोस्ट 8.5 घन्टा मजाले सुत्यो एन्ड बडी यस्तो थाकेछु त बाइक कन्ट्रोल गर्न खोज्दाखेरि होइन एन्ड अभियसली इट डज एन्ड हिँडियो पनि एन्ड राइड वाज फ्यान्टास्टिक गाइज फ्यान्टास्टिक होइन मैले झोलाहरू कता छ झोलाहरू खोताएको पनि छैन सो हियर इज द ब्याग होइन ब्यागबाट मैले क्यामेरा निकालेँ त्यही क्यामेराले चाहिँ अहिले खिचिराखेको छु एन्ड अरू चिजहरू मैले यहाँबाट केही निकालेको छैन ब्याट्रीहरू चार्ज गर्नुपर्ने छ धेरै ब्याट्रीहरू छ यहाँ सो बोटको त यहाँ हेरौँ न हालत पतला भइरहेको छ है लुकेट यो बुट एन्ड सक्सहरू सो यसलाई मजाले वास गर्नुपर्ने छ एन्ड आइम रियली ह्याप्पी आज चाहिँ होइन अस्ति नै कुन ठाउँको कति बेला चाहिँ मैले हुन्छ नि बुटको अलिकति हुन्छ नि चित्त बुझेन भन्ने खालको कुरा गरिरहेको थिएँ होइन तर त्यो भनेको चाहिँ इन टर्म्स अफ क्वालिटी एन्ड बुटले त धेरै जोगायो नि हेर्नु न त नर्मल हामीले नर्मल बुट लगाएर गएको त के हुन्थ्यो हालत राइट अनि हामी अलिकति क्वाइट डिसपोइन्टेड छौँ हाम्रो साडल ब्याग लिएर होइन यो आफै चुटिरहेको थियो ल केही नगरिकन होइन यसरी अब तन्किन्छ नि त कस्ता त अनि यस्तो हुन्छ अनि फिनिसिङहरू राम्रो नगरी चुटिरहेको थियो अब यसको के काम होइन टालेर पनि हुँदैन एन्ड एकदम वेस्ट अफ मनी नै भनेर भन्छु सस्तो ओन्ली 4500 द्याट्स यसले बाटोमा धोका दिन्छ एन्ड अर्को पनि चुटिरहेको छ सो गाइज राइड वाज फ्यान्टास्टिक एकदमै इन्जोय गरेँ एकदमै हुन्छ नि तपाईँलाई राइडिङको इन्जोय एकदमै यो हातहरू दुखिरहेको छ खुट्टा दुखिरहेको छ बिकज अल द टाइम हुन्छ नि क्लच गियर बाइक थाम्नु यता तपाईँलाई 200 kg प्लस पेट्रोल फुल ट्याङ्क इट्स नट अ जोक टु ह्यान्डल होइन त्यस्तो बाटोमा बट आई डिड रियली वेल होइन एन्ड आई हेभ द्याट क्यापेसिटी किन मोटरसाइकल ह्यान्डलिङ मोटरसाइकल राइडिङ म गर्छु अभियसली एन्ड या राइड किन भन्दा चाहिँ आज अहिले सन्डे मर्निङ घर आउनु पर्ने थियो एन्ड घर आइपुगेर अब आज अब लाइक 10 बजीबाट त हामी अफिस गइहाल्छौँ मर्निङमा जिम पनि थियो तर जिम चाहिँ आज गर्न सकिएन किन भन्दाखेरि एटलिस्ट माई बडी निड्स सम रेस्ट यु नो एन्ड त्यति धेरै दुःख गरिसकिसके पछाडि मेबी भरे दिउँसो जिम जाउँ होइन भएछ भने 3-4 बजीतिर 3-4 बजीमा बेलुका पनि नजाउँ फेरि भिड हुन्छ क्राउड हुन्छ एन्ड मेबी इन द मर्निङ tomorrow morning. So overall the ride was fantastic guys and I did really enjoy it and yeah